सत्ताधारी दल नेकपाले राजनीतिक पदको लाभमा नरहेका दुई सय पचास केन्द्रीय सदस्यलाई मासिक तलब दिने भएको छ संगठित सदस्यबाट मासिक रूपमा उठाइने शुल्क सांसद तथा मन्त्रीबाट काटिने लेबी चन्दादाता र अन्य विभिन्न सहयोगबाट उठेको रकम परिचालनबाट केन्द्रीय सदस्यलाई तलब दिने भनिएको छ आर्थिक रूपमा सबल भएर राजनीतिलाई सेवामुखी बनाउनुको साटो पार्टीबाटै नेताहरूलाई तलब बाँडेर वेतनमुखी बनाइएको कतिपय विश्लेषकको टिप्पणी छ अठाइस महिना अघि तत्कालीन नेकपा एमाले र माओवादी एकीकरण भई बनेको सत्ताधारी दल नेकपाले केन्द्रीय सदस्यलाई मासिक पारिश्रमिक दिन सचिवालय बैठकमा कार्यसूची नै लगेर छलफल थालेको छ राजनीतिक लाभको पदमा नरहेका पूर्णकालीन केन्द्रीय सदस्यलाई सामान्य जीविकोपार्जनका लागि पुग्ने गरी मासिक रूपमा तलबको व्यवस्था गर्न लागि पार्टीको भनाइ छ यस प्रस्तावलाई छलफल गरेर निर्णय भएपछि पार्टीको आर्थिक विभागबाट कति रकम दिने भनेर टुङ्गो लाग्ने भनिएको छ एकीकरण अघि पनि दुवै पार्टीले पूर्णकालीन केन्द्रीय सदस्यलाई मासिक तलब भत्ता नभनिकन न्यूनतम खर्च दिँदै आएका थिए तर यसपालि भने राजनीतिक लाभको पदमा नरहेका दुई सय पचासजना केन्द्रीय सदस्यलाई मासिक तलब दिन लागि हो सङ्गठनका नौ लाख सक्रिय सदस्यबाट मासिक पच्चिस रुपियाँका दरले उठाइने रकम सांसद र मन्त्रीबाट काटिने लेबी र पार्टीलाई विभिन्न स्रोतबाट आउने रकम परिचालन गरेर तलब दिने भनिएको छ रकम त निर्णय गर्छ अनि हाम्रो आर्थिक विभाग छ आर्थिक विभागमा चाहिँ हुन्छ ने नेकपाका एक सय चौहत्तर जना सङ्घीय संसदमा छन् जसबाट नेकपाले पार्टीका लागि प्रति सांसद मासिक बाह्र हजार रुपियाँका लेबी काट्दै आएको छ त्यस्तै मन्त्रीहरूबाट पन्ध्र हजारका दरले लेबी उठाउँछ पार्टीको कोटाबाट विभिन्न राजनीतिक नियुक्ति लिनेहरूबाट पनि पार्टीले नियमित लेबी उठाउँछ त्यस्तै सक्रिय सदस्यबाट पनि नियमित दस्तुर उठाइन्छ एकता एकताअघि एमाले प्रदेश र स्थानीय स्तरका समितिबाट पनि पूर्णकालीन कार्यकर्तालाई खर्च दिने गरेको थियो अहिले केन्द्रीय सदस्यलाई तलब दिन सांसद र मन्त्रीबाट काटिने लेबी नै मुख्य स्रोत हो तर आफै सबल बनेर रा राजनीतिलाई सेवामुखी बनाउनुको साटो नेता आर्थिक रूपमै पार्टी निर्भर हुने र पार्टीले पनि आयस्रोत जुटाउनतिर लाग्ने हो भने यसले अरू विकृति जन्मिने कतिपय विश्लेषकको टिप्पणी छ अबको स्थितिमा कुनै व्यक्ति विशेषलाई कुनै अग्रदस्ताको अग्रदस्ताको कु रूपमा या वर्गको चाहिँ मुक्तिको लागि सम, सम्पूर्ण रूपमा समर्पित नेता कार्यकर्ताको रूपमा व्यवहार गर्नु ठिक हो कि होइन या उनीहरूलाई त्यसरी पालेर त्यसरी पोसेर फेरि पनि पार्टीको एक एक खालको दासको रूपमा चाहिँ व्यवहार गर्नु ठिक हो कि होइन हो भन्ने एउटा प्रश्न चाहिँ छ उनीहरूले गर्नै पर्ने एउटा काम के भन्दाखेरि आफ्नो जीविका आफूले गर्ने हो जीविकाबाट जब समय निकालेर केही काम चाहिँ सामाजिक काम गर्ने हो केही राजनीतिक काम गर्ने हो र आर्थिक काम चाहिँ आफ्नो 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 जीविका परिवार धान्ने हो तत्कालीन एमाले पार्टीको आठौँ महाधिवेशनपछि नेतालाई निर्वाह खर्च भनेर मासिक दस हजार दिँदै आएको थियो भने माओवादीले त जनयुद्धकै बेलादेखि पूर्णकालीन नेता कार्यकर्तालाई तलब दिने गरेको थियो कान्तिपुर समाचारका लागि बाबुराम तिमेलसिन्हा काठमाडौँ